फ्याक्ट्री चाहिँ कुन अप्सन हो? बी सर। बी सर। बी अप्सन स्क्रिनमा भएको बी। बी अप्सन है। के कन्फ्युजन छैन नि यसमा त है? अथर, लयर, सिङ्गर के होला यसको? अप्सन सी। सी। के रिलेसन छैन है? कोही कोही हुनसक्छ, सबै हुनसक्छ, तर यसको रिलेसन केही पनि छैन नि। अथर छुट्टै हो, लयर छुट्टै हो, सिङ्गर छुट्टै हो, केही पनि रिलेसन छैन यसभित्र। सरले एनालोजीको पढाउनु छैन। एनालोजी भनेको कम्पेरिजन है। एनालोजी पनि सोधिरहेको हुन्छ। एनालोजीको कति धेरै टाइप छ कि तपाईँले 1000 क्वेसन पढेर पनि सकिन्न क्या। यति धेरै छ कि कन्सेप्टहरू कति पढ्ने भन्ने हुन्छ क्या। त्यही भएर एनालोजीको नम्बरको एनालोजी छुट्टै छ है, यसको छुट्टै छ। मैले चाहिँ नर्मली यहाँ यसमा कप भनेको लिप रे होइन, बर्ड भनेको के हो? अप्सन डी सर। अप्सन डी। बिग भनेको के हो? चुच्चो। चुच्चो भन्छ नि, ठोड भन्छ नि हामीले होइन, चराको ठोड भन्छौँ नि, त्यो हो नि होइन। यहाँ कप भनेर टी भनेको के हुन्थ्यो नि फेरि? ग्रास हुन्। ए बर्डले ग्रास त इन्सेक्ट के हुन्थ्यो? कपमा टी हुन्छ होइन। बर्डले के खान्छ भनेर गरेर पनि मिल्छ। बर्ड कहाँ हुन्छ? फरेस्टमा हुन्छ। ठिक छ। त्यही भएर घोकेर जाने भन्दा कन्सेप्ट सिकेर गए पनि सजिलो हुन्छ। ठिक छ है। म अलिक फास्ट गर्छु किनभने मलाई त्यो धेरै प्र्याक्टिस गराउनु छ, त्यही भएर मात्रै है। धेरै टाइम लिएर काम छैन नि त। फ्लो, रिभर, स्ट्याग्नेट, पुल सर। अब यसको मिनिङ थाहा हुनु पर्यो है। स्ट्याग्नेट भनेको स्टेबल भएर बस्ने क्या। ठिक छ। स्टेबल भन्यो भने के हुन्छ? स्टेबल भनेको सबै रेन पनि चल्ने कुरा भयो, स्टिम उड्ने कुरा भयो, क्यानल भनेको सुरुङको वाला भयो, पुल भयो, स्विमिङ पुल भन्छ नि स्ट्याग्नेट है। माथि क्वेसनको रिलेसन हेर्ने। यसमा यस्तो क्वेसनमा के हुन्छ भने सपोज यहाँ चाहिँ कहिले सोधिरहेको हुन्छ क्या। यसमा सोधेछ लाइब्रेरी सोधेछ, बुक भनेको छ। ठिक छ। यहाँ कोट भन्यो भने के गर्ने त? लाइब्रेरी भनेको बुक हो भने जस्तै कोट भनेको के हो? लयर हुनसक्छ। लयर है। के छ अप्सन हेर्ने, त्यसरी गर्ने, रिलेसन फाइन्ड आउट गर्ने क्या। यहाँको रिलेसन फाइन्ड आउट गर्ने अनि त्यसपछि एन्सर भन्ने हो क्या। त्यो मात्रै है। एनालोजीको त्यो पाटो। यसको टाइप त थुप्रै छ। अब कुन टाइप तपाईँले हेर्ने भन्ने कुरा हुन्छ। यही मात्रै पढ्यो भने पनि पुग्दैन होला एक्जामसम्म जान। मैले त्यो फरक फरक टाइपको हालेको छु यहाँ, तपाईँले थाहा भइहाल्छ। पिकक भनेको इन्डिया हो। बियर भनेको कुन कन्ट्री हो? नेपाल त होइन पक्कै पनि। रसिया हो सर। रसिया हो। त्यसै पनि थाहा हुन्छ है। यही ठाउँमा बियर नभनिकन काउ भनेको के हुन्थ्यो फेरि? नेपाल हुन्छ है। ठिक छ। सर एउटा क्वेसन, नेपालको त्यो राष्ट्रिय खेल चाहिँ के हो रे अहिले? राष्ट्रिय खेल त भलिबल। कबड्डी पनि हो कि? पहिला चेन्ज भइसक्यो नि। कबड्डी होइन नि। 74 मै हजुर 74 मै चेन्ज भइसक्यो। कबड्डी चेन्ज भइसक्यो। अहिले भलिबल छ। जुन चाहिँ खेल धेरैले खेल्दैन त्यसलाई राष्ट्रिय खेल बनाउँछन् क्या। जिस्काएर भनेको नि फेरि है, सिरियसली लिएर यो नि यसको। बी सर। यसको रिलेसन फाइन्ड आउट गर्ने अनि गर्ने है। जस्तो सुकै क्वेसन आए पनि के गर्ने? ए बाट बी आएको छ, योभन्दा अगाडिको वर्ड छ कि एउटा होइन, एबी हुन्छ नि त होइन र? यही त हो नि। छ भने यहाँ पी भन्दा अगाडि। त्यही भएर के गर्ने भने इक्जाम हलमा जाने बित्तिकै रफ कपी दिया हुन्छ नि, त्यसमा गएर एबिसिडी लेखिहाल्ने। लजिकलको लागि एबिसिडी लेखिहाल्ने। पछाडि काउन्ट गरिराख्नु पर्यो, हेरिराख्नु पर्दैन क्या। टाइम सेभ हुन्छ। एबिसिडी लेख्ने, त्यसपछि सबै काउन्ट। एउटा क्वेसन परिहाल्छ,
त्यो क्वेसन पढ्दाखेरि ठ्याक्क फर्काउने अनि हेर्ने क्या रफमा लेख्न त पाइहाल्यो नि होइन एबिसी लेख्ने त्यो भन्ने टाइम सेभ गर्नको लागि नभए के गर्छ हामी यो टाइम लाग्दैन आउँछ नि भन्ने हुन्छ त्यसले पनि टाइम कन्ज्युम गरेर हुन्छ क्या कहिले काउन्ट गर्ने हुन्छ कहिले के हुन्छ रिलेसन गर्नलाई त्यो भएर चाहिँ एबिसिडी पछाडितिर कतातिर रफमा लेखिहाल्ने नम्बर पनि लेख्ने ए भनेको 1 2 3 भनेर लेख्दै लेख्दै जाने त्यो सजिलो हुन्छ तल उल्टा उल्टा माथि उल्टाबाट लेख्ने तल फेरि उल्टाबाट लेख्ने यसरी ए भनेको 26 बी भनेको 25 सी भनेको 24 यसरी ठिक छ यो गरे पनि टाइम सेभ हुन्छ क्या अब यसको एन्सर के होला त त्यसमा ओपी हुन्छ नि हैन बी एन्सर भयो नि आज के हेर्नु पर्यो ठिक छ सी सर किन ग्लोभ्स हातमा लाउने सक्स खुट्टामा लाउने ग्लोभ्स भनेको जहिले पनि हातमा लाइन्छ नेक टी सर्टमा कलरै हुँदैन नि हैन सर्टमा टाई हुन्छै भन्ने छैन नि ग्यारेन्टी नहुन पनि सक्छ नि सक्स भनेको जहिले पनि फिट नै लाउने त्योभन्दा कहीँ लाउने है कोटमा पकेटै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ आजभोलि चाहिँ पकेटै नबनिकन हुन्छ रन भनेको रेस हो इन्जोय भनेको जर्नी लेक्चर भनेको स्टडी बुक भनेको स्टडी भनेको बुक पार्टी भनेको डान्स के होला यसको एन्सर सी सर सी स्टडी बुक कसैले केही मेसेज पठाएको त होइन नि अप्सन लेख्यो भने यो नि डी कुन हो एन्सर ए ट्री भनेको ब्रान्च के हो कि जस्तो लाग्छ ट्री भनेको ब्रान्च हो होइन ब्रान्चेसहरू हो भने ब्रान्चेसबाट चाहिँ ट्री भन्छ नि ठुलो होइन रिभर भनेको सानो सानो हाम्रो खोलाहरू भन्छ नि नदी भन्दा अगाडि सानो खोला खोल्छहरू भन्छ नि त्यसलाई भन्छ क्या अप्सन ए है यसको एन्सर के हो नि बी बी सर एन्सर बी बेगर हङ्ग्री वर्सिप गड क्रिमिनल प्रोसिक्युट वरियर कन्क्योर भिजिटरलाई वेलकम गर्छौँ त्यस्तै क्रिमिनललाई समातेर कारवाही गर्छौँ ठिक छ मैले एनालोजीको सबै डिफ्रेन्ट टाइप्सको क्वेसनहरू देखाउँदैछु अरू पनि होला के छ भने त्यो आइडिया होस् भनेर मात्र है एप्पल ग्रेप ओरेन्ज के हो भेजिटेबल हो फ्रुट्स हो स्टिम हो ओट्स हो बी बी अप्सन है फ्रुट्स है यसैलाई चाहिँ यो यसैमा चाहिँ हामीले के गर्छौँ भने एप्पल आइबिएम ठिक छ ब्ल्याकबेरी भन्यो भने के गर्ने यहाँ कुनै पनि अप्सन मिल्दैन मोबाइल कम्पनीको नाम है कम्प्युटरको नाम ठिक छ मोबाइलको ठिक छ अथवा कम्प्युटरसँग रिलेटेड प्रडक्टको नाम ठिक छ
कसले गर्न सक्छ यो? सी सर कसरी हो? 2 को क्यूब प्लस 1 3 को क्यूब प्लस 1 4 को क्यूब प्लस 1 यो चाहिँ लोकसेवामा सोधेको अथवा यस्तो इन्ट्रान्समा सोधेको अहिलेसम्मको गाह्रो क्वेसन है। गाह्रो हेरेको छ भने त के गाह्रो भएन, हेरेको छैन भने गाह्रो हो के गर्ने भने यसको रिलेसन यो 8 भनेको 28 हो भने कसरी मान्छेले पत्ता लगाउँछ भने कोही बेला 28 भनेको ए को ए हो, यसको पछाडि 2 थपेको रहेछ भनेर अगाडि 2 थपेको रहेछ भनेर मान्छेले एन्सर लाउँछ कि त्यहाँ मिल्दैन त्यो चाहिँ। यसको पछाडि के गर्ने? 227 भएको भए त मिल्थ्यो एन्सर, ठिक छ। 227 अप्सन भएको भए त एन्सर मिल्थ्यो त्यसले पनि। तर के छ यसमा के गर्ने? माथि रिलेसन फाइन्ड आउट गर्ने अनि त्यसको रिलेसनको बेसमा गर्ने, ठिक छ। 8 भनेको के हो? 2 को क्युब हो, ठिक छ, ठिक छ। अब के गर्नु पर्यो? 8 भनेको 28 निकाल्नलाई के गर्नु पर्यो? 2 + 1 को क्युब, ठिक छ, प्लस 1 भनेको के हो? 3 को क्युब भनेको 27 + 1। अब गरौँ त्यसमा 27 भनेको कति हो? 3 को क्युब हो, 3 + 1 को क्युब प्लस 1 64 + 1। कसैले नबुझेको छ भने सोधौँ। बुझे है? कोही बोलेन, मैले बुझेँ भने सोचेँ। बुझ्यो सर, बुझ्यो। फाइन्ड आउट द रङ नम्बर इन द गिभन सिक्वेन्स भन्छ। यस्तोमा आयो भने जहिले पनि यस्तो क्वेसनहरू आउँछ नि, त्यस्तोमा आयो भने पहिला के हेर्ने? यसमा कुनैमा अड कुनैमा इभन छ कि भनेर हेर्ने पहिला है। यहाँ इभन छ, यहाँ अड छ, यहाँ इभन छ, यहाँ अड छ, यहाँ इभन छ, यहाँ अड छ, यो मिलेन। अब अड इभन कुनलाई गर्ने? कोही बेला के हुन्छ सबै नम्बरहरू चाहिँ यस्तो गरेर आउँछ क्या, 5 10 14 15 15 20 दिन्छ अनि अड देखाउनु भन्छ क्या, 20 भन्छ अनि अड गरेर हुन्छ। यो 14 मात्रै अड भयो यसमा। कति भयो? सबै 5 को मल्टिपलमा भयो, यो मात्रै 14 चाहिँ 5 को मल्टिपलमा भएन। यसो हेर्ने मल्टिपलमा छ कि केही भनेर हेर्ने, त्यसपछि गर्ने। यसको लागि एन्सर के होला त? यसमा गरौँ त। डिक्रिजिङ अर्डरमा छ भन्दा पनि छैन टोटल्ली, फेरि इन्क्रिजिङ अर्डरमा के अरे इन्क्रिजिङ अर्डरमा पनि छ, फेरि एउटा नम्बर देखा अर्को नम्बर फेरि घटा छ भनेपछि के गर्ने? पहिला यस्तो नम्बरमा यो दुईटा नम्बर कम्पेयर गर्ने क्या। ए नमिल्ने होला ए नमिल्ने होला किन? किन ए नमिल्ने होला? यिनीहरूको डिफरेन्समा तलमा थियो आज। ए र यसमा 634 नमिल्ने ओड होला। हो, यो नमिल्ने है। के गर्नु पर्यो? हजुर, यसमा के गरेको छ? 22 हो प्लस -17 हो, ठिक छ। 22 -17 गर्दाखेरि मिल्दैन। यसको एन्सर यो भयो। अब गर्नु त आउँछ। अब दुईटाको रिलेसन फाइन्ड आउट गर्ने अनि गर्ने, जानेर गरेर मिल्दैन, त्यो एन्सर भयो, ठिक छ। 23 प्लस हो सर। कसरी केही भने त होइन नि मलाई। 23 प्लस हो सर, 23 22 होइन। बुझिन राम्रोसँग सुल्झाउनु भन्नु त। 23 प्लस हुन्छ, 22 होइन। ए 23 प्लस गर्नु, रिलेसन फाइन्ड आउट गर्नु है। -17 हो नि होइन?
कहिले कहिले के हुन्छ अड इभन हुन्छ, कहिले मल्टिपल हुन्छ, कहिले के हुन्छ। अब यहाँ यो नभएर यहाँ 608 भएको भए के हुन्थ्यो फेरि एन्सर यो हुन्थ्यो। सबै 5 को डिजिटमा छ, 5 को उसमा छ नम्बरमा छ, यो मात्रै 500 को लाइनमा छ, यो 600 को लाइनमा थियो होइन। सकिन्छ नि होइन फाइन्ड आउट गर्नलाई। फेरि आयो भने यसो पनि प्लस माइनस गरेर बस्नु पर्दैन। कहिले कहिले मात्र डाइरेक्ट पनि दिन्छ, इक्जाममा दिइरहेको छ मोनिटर, एक्सिलेटर, प्रिन्टर, जिप ड्राइभर भनेर। यसमा सबै कम्प्युटरको पार्ट्सहरू हो, कम्प्युटरको पार्ट उसको बाद यो चाहिँ होइन। ठिक छ। गिटार, पियानो, हार्मोनियम, फ्लुट। फ्लुट होला सर। सबै हातले गर्ने कुरा छ, एउटा मात्रै मुखले छ होइन। हजुर सर। मिटर, यार्ड, लिटर, इन्च। लिटर। लिटर। लिटरले के गर्छ क्वान्टिटी मेजर गर्छ, अरूले लेन्थ मेजर गर्छ है। यो क्वेसन आउँदाखेरि तपाईले याद गरिराख्नु, क्रिकेटको हुन्छ नि हामी स्टम्प हुन त थाहा पनि होला, एउटा स्टम्पदेखि अर्को स्टम्पको लेन्थ कति हुन्छ भनेर सोद्धाखेरि 22 यार्ड हुन्छ है। कहीँ सोधिहाल्यो भने ठिक छ। एउटा स्टम्पदेखि अर्को स्टम्पको लेन्थ इन्टरनेसनल गेमहरूमा चाहिँ यो हुन्छ है, 22 यार्ड भन्छ। लेन्थ नै मेजर गर्ने भयो त। लिसन, भ्यू, लुक, वाच। के हो एन्सर? ए हुन्छ सर। एउटा कानको काम, अरू सबै आँखाले हेर्ने काम होइन। डी सर। यसको एन्सर चाहिँ डी भयो नि होइन। सबै कम्प्युटरको कम्पनीको नाम हो, कम्प्युटर प्रड्युस गर्ने कम्पनीको नाम, इलेक्ट्रोनिक डिभाइसहरूको। ओरेन्ज चाहिँ छैन अहिलेसम्म। सरले कोडिङ डिकोडिङ पढाउनु छ, मैले पढाइनँ है। म एउटा त्यो इम्पोर्टेन्स मात्रै देखाउँछु, नभए भने म स्लाइड हालिदिन्छु, यसमा यहाँबाट हेर्दा हुन्छ। बिटलाई अपोजिट गरेको है। एउटा भाइले मैले 2014 मा जिके पढाएको थिएँ कि एउटालाई, त्यहाँ इक्जाममा क्वेसन आएको रहेछ, समथिङ इज कोडेड समथिङ भनेर दिन्छ नि, कोड दिन्छ नि। अनि वाट इज द कोड अफ आई लभ यु भनेर सोधेको रहेछ क्या। अनि मलाई बाहिर निस्क्यो, मलाई सबै आयो सर, एउटा चाहिँ आई लभ यु कोड लेख्ने आएन भन्छ क्या। सर हजुर तपाईले अगाडि जुन पढाउनु भयो नि यो भन्दा, हजुर तपाईले फर्स्ट क्लासमा सबै पढाइसक्नु भएको छ र कोडिङ डिकोडिङ पनि मोस्ट अफ द हामी गरि नै सकेका छौँ सर। पहिला गर्नुभएको छ? हजुर तपाईले नै गराउनु भएको सर, अस्ति बल्ल 2 दिन 3 दिन अगाडि। 2 दिन अगाडि मैले गएको गराएको छैन। हो सर। कोडिङ त मैले गराइनँ नि। सर्फेसली दिनुभएको थियो सर त्यो दिन, त्यही भन्नुभयो होला। सुरुको दिनको कुरा होला सर। त्यसमा त मैले अर्को त्यो म्याथको गराएको थिएँ। यसको एन्सर के हो? If water is called food, food is called tree, tree is called sky, sky is called wall. On which of the following grow a tree भनेर, a fruit. Fruit केमा फल्छ भनेर केमा लेख्ने?
वाल किन यस्तो क्वेसन सोध्यो भने केलाई सोधेको छ भन्ने पहिला सोर्स त जहिले पनि फ्रुट चाहिँ भनेको फ्रुट चाहिँ ट्रीमा फल्छ ट्रीमा फल्छ ट्रीलाई के भनेको छ भनेर सोध्ने के छ ट्रीलाई स्काई भनेको छ स्काईलाई वाल भनेको छ ट्रीलाई चाहिँ स्काई भनेर रहेछ हैन ट्रीलाई चाहिँ स्काई भन्छ हो त्यसपछि के हामी नेक्स्ट के चाहिँ स्काई इज वाल भन्छ ठीक छ स्काईलाई वाल भन्छ हो त्यो जान्नु पर्यो यसको एन्सर फाइन्ड आउट गर्नु त के एन्सर आयो थाहा भयो ई हो सर हजुर ई हो डी भनेको ई एन्सर हजुर हो के गर्ने भने नर्मली यस्तो क्वेसनमा के हुन्छ अगाडिको पार्टलाई चाहिँ स्प्रेड भनेको छ नि स्प्रेड रेड कार्पेट ए बी सी ठिक छ अब रेड वान कार्पेट भन्छ नि हामीलाई रेडको पनि हामीलाई थाहा भइसकेको छ ठिक छ अनि के छ अर्को कार्पेटको पनि थाहा छ मलाई रेड के छ रेड भनेको बी ठिक छ वानको मलाई थाहा छैन के पनि पछि भनौँला है के छ भनेर यसको के छ सी छ ठिक छ यो चाहिँ थाहा भयो नि अब मलाई वान भनेको के रहेछ डी थाहा भयो ठिक छ अब के छ हामीलाई सिडिबी भनेको छैन डस्ट के छ वानको पनि थाहा छ कार्पेटको पनि थाहा छ भने मलाई डीको मात्रै थाहा छैन डीको के छ यी भयो भयो एन्सर बुझेन कसैले नबुझेको छ नभए यसरी गर्दा सहिलो हुन्छ है एबिसी लेखेर यहाँ के छ स्प्रेड लेख्ने रेड कार्पेट लेख्ने हैन अर्कोमा लेख्ने यसरी गरे भने बुझिन्छ सर यो एबिसी नै सुरुबाटै हो कि पछाडिबाट नै हुन सक्छ कि नै अगाडिकोलाई बेसमा नि जहिले पनि अगाडिकोलाई बेसमा नि फर्स्टलाई त्यसको बेसमा अरु पत्ता लगाउनु अरु एबिसिडी भएको ठाउँमा एबिसिडी अरु पनि हुन सक्छ लेटर त तर यहाँले दिएको लेटरलाई रिपिट गरेर हुन्छ कि एउटा लेटर यहाँ तीनटा लेटर दिन्छ भने दुईटालाई कन्टिन्यू गरेर हुन्छ एउटालाई गर्दैन क्या डी ए हुन्छ सर ए हुन्छ सर बी हुन्छ सर 5 वटा काउन्ट गरेर अनि मल्टिप्लाई गरेर यति मात्र है के छैन यसमा कहिले एक्जाममा के हुन्छ भने यति इजी पनि के आयो होला भन्ने हुन्छ अनि गाह्रो गाह्रो सोचेर बस्दिन्छौँ कि हामीले सर
मेरो एउटा क्वेसन है, तपाईँले अस्ति पनि कोडिङ डिकोडिङको क्लास लिनु भएको थियो, अनि अघि नैको एउटा क्वेसन थियो नि, वाटर इज कल्ड फ्लड, फ्लड इज कल्ड ट्री भनेर थियो नि त, फुड इज कल्ड ट्री भनेर थियो नि त। अनि त्यसमा तपाईँले भन्नुभएको थियो अब ट्री कहाँ फ्रुट कहाँ ग्रो हुन्छ भनेपछि ट्री लिने, अनि ट्रीको एक स्टेप अगाडि ट्रीलाई के भनिन्छ स्काई लिने भन्नुभएको थियो नि त तपाईँले। अनि त्यति बेला तपाईँले स्काई भनेर भन्नुभएको थियो, अनि अघि नै चाहिँ फेरि वाल भन्नुभयो। सर म कन्फ्युज भएँ। वाल हो यसको एन्सर। क्वेसन अर्कै थियो कि त्यसमा? रिलेसन अलिकति मात्रै चेन्ज गऱ्यो भने फरक पर्छ फेरि। कहाँ ट्रीमा फल्छ नि त होइन, फ्रुट्स जहिले पनि। ट्रीलाई के भनेको छ भनेर हेर्ने कि पहिला। ट्री इज कल्ड स्काई भनेर भनेको हो थियो नि त सर। अनि स्काईलाई हो स्काई भनेर एन्सर लेख्ने होइन, स्काईलाई के भन्छ भनेर लेख्ने क्या। ओके सर। बुझ्नुभयो? रिलेसन हेर्दै जानु पर्यो, रिलेसन अन्तिममा जहाँ हो पुग्छ हो त्यही हो। गर्नुभयो। जे पनि दिन सक्छ कन्सेप्ट थाहा हुनु पर्यो, जे पनि दिन सक्छ त्यहाँ। लास्टसम्म नै पुग्नु पर्यो त्यसो भए सर। स्काईलाई अब ट्री भनेपछि स्काईलाई अर्को भनेपछि त्यो अर्कोमा नै एन्ड गर्नु होइन, पर्यो। त्यो सबै जानु परेन नि, एक स्टेप अगाडि जानु पर्यो। अब म अर्को गराउँछु ल, यसमा काउन्ट छ मैले। यिनीहरू सायद गरिसकेको छ, कोडिङ डिकोडिङको सरले पनि हिजो गराउनु भएको छ। म मेटेरियल हालिदिन्छु, यसमा के छैन। एउटा छ यो पहिला गरेकोलाई त सकिहाल्यो, के छैन गाह्रो। त्यो पनि रफ कन्सेप्ट सिकाएपछि गर्न सकिहालिन्छ। अलिक जस्तै हो तर अलिकति फरक छ। कसरी गर्ने? कामनालाई आउँछ एक एन्सर है? यस सर आउँछ, तर क्यालकुलेट चाहिँ गर्नुपर्छ सर। अस्ति यो बुकमा छ अस्मिता पब्लिकेसनको। अनि प्र्याक्टिस चाहिँ गरे हो सर, फेरि गर्नुपर्छ। यो भनेको के हो? डी हुन्छ सर। गुड एन्ड टेस्टी, ठिक छ। अरू के छ? 478 भनेको के छ? मिस सी गुड पिक्चर, ठिक छ है। फलो के छ अझै? 7 to 9 पिक्चर आर फेन्ट। अब के गर्ने? अगाडि के कमन छ हेर्ने के पहिला है। गुड कमन छ नि होइन? गुड कमन छ, ठिक छ। यहाँ के नम्बर कमन छ? 4 कमन छ। हामीलाई के चाहिएको छ? सी को भ्यालु चाहिएको छ हामीलाई होइन? यो चाहिएको छ। पिक्चर कमन छ, यहाँ छ यो पिक्चर कमन छ, यो पिक्चर कमन छ। यसमा र यसमा के कमन छ? 7 कमन छ। एन्सर के बाँकी भयो त? 8 बाँकी भयो। गर्न आयो? फेरि गर्नुपर्छ कि बुझ्यो? यसरी नलेखिकन गर्नै सकिँदैन यो। One second. हजुर रिपिट गर्ने नि सर।
पहिला माथि यसरी नम्बर उसले भनेकै कुरा लेख्नु है 134 भनेको के छ गुड एन्ड टेस्टी ठिक छ अर्को छ 478 भनेको के छ सी गुड पिक्चर है ठिक छ अर्को छ 729 पिक्चर आर फेन छ हामीलाई के सोधेको छ हामीलाई चाहिएको छ सी को भ्यालु चाहिएको छ ठिक छ अब के गर्ने माथिको फर्स्ट र उसमा कमन के छ भनेर हेर्ने पहिला के छ यसमा पनि गुड छ ठिक छ यसमा पनि गुड छ यो वर्ड कमन छ भने त्यसको नम्बर पनि त कमन होला नि त 4 कमन छ ठिक छ गुड भनेको 4 है बुझ्यो बुझ्यो है अब के छ मलाई चाहिएको चाहिँ यो सी मात्रै हो अब पिक्चरको के छ पिक्चरको मान्छे टिक्लाम न हामीले यहाँ कमन छ यहाँ रे तल के कमन छ यो बाँकी के भयो यो बाँकी भयो यो भनेको सी रहेछ अब बुझ्यो बुझ्यो होला है यस सर कति एन्सर आयो 64 के गर्नु पर्दैन यो एबीसीडी मैले पहिला लेख्नु भनेको थिएँ 3 1 आर भनेको 18 कति हो आर भनेको कति हो 18 5 जोड्यो भने आउँछ कति आउँछ 27 आउँछ यसै जोड्ने हो टी भनेको कति 20 प्लस आर भनेको ओ भनेको कति हो 15 प्लस 20 प्लस 1 प्लस 13 हो कति हो हजुर मिल्यो है 12 होला सर हजुर भनेको 12 होला 12 होला है त्यो लेखिराख्यो भने काउन्ट गरिराख्नु पर्दैन कि कन्फ्युज हुन्छ क्या लेखिराख्यो नि सबैतिर अपोजिटबाट पनि लेख्ने उबाट पनि डिसेन्डिङ पनि लेख्ने एसेन्डिङ अर्डर पनि लेख्ने त्यो सही हुन्छ कन्सेप्ट बुझ्यो भने सकिहाल्यो नि यो अघि जस्तै क्वेसन हो मैले त्यति धेरै टाइम दिइनँ होला यसलाई सर हजुरसित अहिले जिकेको चाहिँ केही पनि छैन जिके नै यसै गरी सल्लाह गर्दै गर्नुभयो अहिले याद हुन्छ नि छ मसँग जिकेको मैले हिजो अपडेट गर्दैछु जिके गरौँ न अहिले भएको जति तपाईँले क्वेसन सोध्नु हामीले क्वेसन भन्छौँ अब डिस्कस गऱ्यो भनेदेखि याद हुन्छ क्या जिके आफै एक्लै कन्ठ गरे भन्दा पनि ए भोलि बिहान गरौँ न त्यसलाई हुन्छ सर हुन्छ ल के हेर्ने भनेर मैले प्यारामिटर भन्दैछु ब्याङ्कहरूको छोड्नु भएन त्यसपछि तिनीहरू पार्टहरूमा हेऱ्यो भने अहिले हुन्छ फर्स्ट गभर्नरदेखि लिएर सर अनि हाम्रो म्याथको क्लास हुने न सर म्याथको क्लास त सबै भिडियो छ त्यहाँ म्याथको क्लास फेरि अब अस्ति मैले लजिकल गराउनु भन्ने सल्लाह भनेको म्याथ पढाएर बस्दिनु पर्छ एभरेज र के तपाईँले मैले म्याथको जुन टपिक थियो नि त्यो टपिकहरू तपाईँले त्यहाँ भिडियो भेट्नुभएको थियो नि होइन क्लासको भिडियो थाहा छैन तपाईँलाई भर्खर न्यू हो सर अब हेर्नु पर्ला सर न्यू भनेको कहिले भन्नाले भइहाल्यो सर अन्त
1 विक जति भइहाल्यो मनसालाई यो त मैले पनि भनेको थिएँ भएको। अस्ति मेन गर्नु भनेर, किनभने सबै गराउनलाई फेरि यो मेन फुट्छ क्या फेरि पछि, त्यो भएर परमिटेसन कम्बिनेसन यिनीहरू चाहिँ हेर्नु होला, कन्सेप्ट सिकेर जानु होला। हामीले क्लासमा चाहिँ इन्ट्रेस्ट रेट इन्ट्रेस्ट अनि सिम्पल इन्ट्रेस्ट चाहिँ पढेको छैनौँ, त्यसको क्लास एक्सप्लेन भइदिँदा राम्रो हुन्थ्यो सर। सिम्पल इन्ट्रेस्टको सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट क्लासमा नि पढेको छैन सर। सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला मात्रै जानेर गयो हुन्छ, पिटिआर पनि 100। यति कुरा बुझ्यो भने बुझिहाल्छ, केही छैन। अर्कोको पनि फर्मुला मैले क्वेसन पनि राख्दैछु एउटा, त्यो क्वेसन सल्भ गर्न जाने भने सकिहाल्छ। टिचरहरू फेरि टाइमै मिलाइदिनु हुन्न, अब के गर्नु, इक्जाम आइसक्यो फेरि। त्यही म सरलाई त्यो रिक्वेस्ट गर्छु। त्यही त सर, नयाँ पनि त होला सर। अब 17 गते भन्दा पछि नयाँ वालाको पछि त हुन्छ, पछि त नोटिस आएपछि, नोटिस आउनुभन्दा अगाडि गरिहाल्छ नि अर्को इन्टेकलाई त। अर्को इन्टेक नै भइहाल्छ सर। अब अर्को इन्टेक भनेको ट्युक्यूले त अब उसमा गरिदिइहाल्छ, अब स्प्रिङमा हो। पियुको कहिले गर्छ थाहा छैन। यो पार्टलाई गरौँ ल, एकदम मैले यसमा धेरै नै सबै स्लाइड देखेर गरिहाल्छ। यो पार्ट एउटा हेरौँ, एरेन्जमेन्ट। यसलाई गरौँ त सर, क्वेसन सल्भ गरौँ, ट्राई गरौँ। के आयो एन्सर? के आयो एन्सर? ट्राई गर्नुभयो? कसैलाई के आइडिया छ कसरी गर्ने होला? एउटा रो चाहिँ ड्र गर्ने सर, अनि सेन्टरमा चाहिँ एस र जेडलाई राख्ने, अनि त्यसपछि एन्ड भनेको एएनपीआर एट द एन्ड भनेको नि त। म गर्छु है त, एसएनजेड आर द इन द सेन्टर भन्छ हैन? यो छ दुईवटाको छ नि त हैन? के छ? एस र जेड सेन्टरमा छ अरे हैन? पिएनक्युआर एट द एन्ड भन्छ के। अब मैले सपोज है पिआर राखौँ, यही गर्छौँ नि त हामीले, एआर राख्छौँ होइन, पहिला एआर राख्यौँ अनि पिआर राखेँ मैले, ठिक छ। ओके छ, आर इज सिटिङ टु द लेफ्ट अफ ए भन्छ के। मैले जब आरलाई यहाँ एलाई यहाँ राखिसकेँ भने छ, आरलाई यहाँ राख्नु पर्यो, यो त पाउँदैन। ए अलरेडी एन्डमा छ भने छ, मैले के गर्नु पर्यो, यसलाई यहाँ पी लेख्नु पर्यो, यहाँ ए लेख्नु पर्यो क्या, ठिक छ। यो लाइनको यति मात्रै ख्याल गर्यो भने मिलिहाल्छ एन्सर, यति मात्रै ख्याल गर्नु।
यो एलाई कहाँ राख्ने भनेर भनेको छैन त, राइटमा राख्ने कि राइट एन्डमा राख्ने हो कि लेफ्ट एन्डमा राख्ने भने होइन त होइन, कि चाहिँ एन्डमा मात्रै भनेको छ। नेक्स्टमा के भन्छ, आर इज सिटिङ टु द लेफ्ट अफ द ए भन्छ। आर यहाँ छ, जबकि यसलाई हामीले लेफ्ट साइडकोमा एमा राखे, लेफ्ट साइडको एन्डमा राख्यो भने त यहाँ त आर राख्नै पाइएन नि। त्यही भएर के गर्ने, यो एलाई चाहिँ यहाँ राख्ने, यो पीलाई यहाँ राख्ने। अब मिल्छ कि मिल्दैन, अब के छ अनि आर कहाँ छ, यहाँ छ, एस यहाँ छ, जेड यहाँ छ, बाँकी के भयो त अब बुझेन? बुझ्यो सर। बुझे है। यो ट्राई गरौँ एकचोटि। दुई सय 51 सर। 251 हजुर सर। हो कि होइन हेरौँ है त। एट द बेसबल गेम हेनरी वाज सिटिङ इन द सिट अफ, यस्तो गरौँ है त, यस्तो गरौँ। हेनरी के छ, हेनरी होइन, एच कहाँ छ 253 मा, ठिक छ, एच है। अनि मार्ला वाज सिटिङ टु द राइट अफ द हेनरी, राइट भनेको यहाँ हो, ठिक छ। एम कति भयो 254 भयो है। इन व्हिच सिट टु द लेफ्ट अफ द हेनरी वाज जर्ज, ठिक छ। कति भयो 252, ठिक छ। इन वाज सिटिङ टु द लेफ्ट अफ द जज, यहाँ कति भयो 251 भयो, मिल्यो है। यसलाई गएर ट्राई गरौँ त एकचोटि। Sandy was 2 months older than Judge हो, ठिक छ। नेडले पाएको जस्तो लाग्छ। अनि who is 3 months younger than स्यान्डी नै हो फेरि उयो भनेको ए निड, नेद, ठिक छ। अब के छ, केन्ट इज 1 month older than जज, यहाँ भयो 2 months को छ नि ग्याप होइन, ठिक छ। यो स्यान्डी त 2 months ओल्डर हो नि त होइन, भनेपछि यहाँ चाहिँ के भनेको, यहाँ छ भनेपछि यो एन्सर रहेछ। हाम्रोमा सानोले पाउँथ्यो, यिनीहरूकोमा ठुलोले पाउनु बनाइदिन्छ होइन।
खाने त ठुलोले हो सर, जाँदा गरिदिन्छु भयो भने। यसमा चाहिँ डिस्कस गर्नु आवश्यक छैन है। यो क्वेसनहरू सोध्छ पहिला पढ्ने, अकबर वाज पपुलर बिकज हि वाज सेकुलर भन्छ नि, किनभने अल द पपुलर आर सेकुलर भन्न मिलेन के। अकबर पो पपुलर छ त होइन सेकुलर भएर, सबै पपुलर चाहिँ सेकुलर हो होइन मिल्दैन नि त। अल सेकुलर आर पपुलर यो पनि भनेकै छैन, वानली सेकुलर आर पपुलर भनेर भन्न मिलेको फेरि माथिको पोइन्ट मात्रै क्याच गर्ने, केलाई मात्रै भन्छ भनेर। हामीले डेटा सफिसियन्सी पढ्थ्यौँ नि, डेटा सफिसियन्सीको पार्ट हो एउटा। मैले यसमा चाहिँ धेरै टाइम गरेँ होइन। अर्को यहाँ इम्पोर्टेन्ट छ यो, कोही कोही प्याटर्न कम्प्लिसन पनि सोधिरहेको छ। प्याटर्न कम्प्लिसनमा सोधिहाल्यो भने के गर्ने भने जहिले पनि यो ड्र गर्ने के। यसमा के छ भने हामीले ड्र गर्ने, पिक्चर ड्र गर्ने अनि राख्ने के हुन्छ भनेर। यस्तो हुन्छ, यस्तो हुन्छ, ड्र गर्ने। यस्तो पिक्चर कहाँ छ त हेर्ने, एन्सर यो छ। ठिक छ। यसमा पनि सेम। यस्तो वाला कहाँ छ त, यो हो। यसै गरेर अरू पनि गरौँ ल। म छ यसमा अर्को देखाउँछु एउटा। यो सरले त्यो ज्योमेट्रीको काउन्ट गर्ने त सिकाउनु भयो, रेक्टेङ्गल र स्क्वायरको सिकाउनु भयो कि सिकाउनु भएन सरले? होइन सर, ट्रायंगलको मात्र हो। ट्रायङ्गलमा सिकाउनु भयो, रेक्टेङ्गलको उसको स्क्वायरको सिक्नु, ट्रायङ्गलको उसको त आइहाल्छ होइन, हेरेर पनि थाहा हुन्छ। स्क्वायरको चाहिँ नर्मली यस्तो हुन्छ नि, यस्तो छ भने है, यस्तो छ इक्वल छ भने एउटा फर्मुला छ, वान टू थ्री, वानको स्क्वायर, टूको स्क्वायर, थ्रीको स्क्वायर, एन्सर यही हो 14 आउँछ। यसको है स्क्वायर भएको केसमा स्क्वायर कतिवटा छ भने काउन्ट गर्नु, 1 2 3 4 5 6 7 8 है। यसै पार्टलाई यसै गर्ने। अनइक्वल भएको केसमा के गर्ने, यसैलाई है यो याद गर्नु। यो 4 वटा छ, स्क्वायर है। फेरि मैले यो छ भने के गर्ने, 1 2 3 2 3 4 इक्वल भएको केसमा त हामीले स्क्वायर गर्थ्यौँ, ठिक छ। अनइक्वल भएको केसमा के गर्ने भने सबैभन्दा ठुलोलाई इन्टु 3, यसले यसलाई मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गर्ने, सक्यो। प्लस के छ 3 इन्टु 2 प्लस 2 इन्टु 1, ठिक छ, सक्यो। जोड्नु कति आउँछ एन्सर। त्यही भएर अनइक्वलको केसमा है, इक्वलको केसमा त्यही भयो रेक्टेङ्गल काउन्ट गर्ने र उसमा काउन्ट गर्ने। युट्युबमा यसो भिडियो हेर्नु भने त्योभन्दा बढी चाहिँ योभन्दा धेरै आउँदैन नर्मल्ली। त्यसो सोध्यो भने यो स्क्वायर काउन्ट गर्ने सोधिरहेको हुन्छ, त्यो पार्टमा मात्रै भयो। त्यति याद गरे पनि भयो। ट्रायङ्गलको सरले सिकाउनु पर्छ, अरू धेरै टाइम दिनु परेन, कन्सेप्ट सिक्यो भने है। यो भइसकेको भएर मैले गरेँ होइन। यो मिसिङ नम्बर पनि सोधिरहेको छ, मिसिङ नम्बरको आउँछ होला नि गर्न होइन। वानको एन्सर के हो,
कोही बोल्दैन त यसको एन्सर के हो कति हुन्छ डी हो सर डी यस सर फोर को स्क्वायर 3 को स्क्वायर 2 को स्क्वायर गऱ्यो भने 29 आउँछ ठिक छ सेम गर्ने 36 प्लस 25 प्लस 16 गऱ्यो भने 77 आउँछ 49 प्लस 64 प्लस 4 गऱ्यो भने कति आउँछ ठिक छ यहाँ यसमा पनि सेम के गर्ने 6 को स्क्वायर अनि 6 को क्युब है यसमा सेम 8 को स्क्वायर क्युब 7 को स्क्वायर क्युब सक्यो है थ्री नम्बरको गरौँ त कति आउँछ एन्सर के आइडिया आयो कि आएन डी हुन्छ कति डी 8 हो सर नाइन के हुन्छ यसमा 6 हो कसरी सर यसमा चाहिँ कस्तो हुन्थ्यो 7 इन्टु कस्तो परेछ भने 7 दुना 14 सबमा 5 जोडा थियो सर त्यही भएर हो पहिला के हेर्ने भने सबैको रिलेसन फाइन्ड आउट गर्ने के यो 7 भनेको 19 भन्छ कसरी छ भन्दाखेरि 7 7 3 जा पनि हुन्छ हैन 21 हुन्छ सपोज हामी त याद गर्नु पर्यो नि 21 माइनस कति गरे भने 19 हुन्छ 2 गरे पनि हुन्छ मिलेन यो पनि अथवा अरूमा के छ कमनली के छ यो यसमा हेर्यो भने यसरी हेर्यो भने थाहा हुन्छ 13 भनेको 30 मा आउँछ फेरि 13 इन्टु 2 प्लस 5 गरे भने कति आउँछ 31 आउँछ ठिक छ अब 7 इन्टु 2 प्लस 5 गरे भने कति आउँछ 19 आउँछ यो गर्ने अब के भयो 6 भनेको कति भनेको थाहा छैन मलाई 6 इन्टु 2 प्लस 5 गरे भने कति आउँछ 17 आउँछ 17 5 घटायो भने 12 आउँछ 12 को बाई 2 गऱ्यो भने 2 आउँछ 6 आउँछ एन्सर 6 भयो बुझ्यो है यसमा अरू केही छैन प्र्याक्टिस गर्ने बाहेक अरू के अप्सन छैन 4 नम्बरको एन्सर नि इन्टु 3 प्लस 1 इन्टु 3 प्लस 1 इन्टु 3 प्लस 1 सबैलाई ट्राई गरौँ त कसैले
के आइडिया भयो? कति होला यसको एन्सर? पहिला फाइन्ड आउट गर्ने यसको 3 को मिनिङ के छ भनेर यहाँ है 3 आछ के गर्ने यसको के छ के यसको 3 को स्क्वायर हो के छ कि हेर्ने मैले ट्राई गर्दा गर्दा के फाइन्ड आउट गरेँ भने यो माइनस यो गर्दाखेरि कति आउँछ 8 आउँछ ठीक छ 8 आउँछ यो प्लस यो गरे भने कति आउँछ 24 हुन्छ ठीक छ यहाँ 8 आछ 25 लाई 8 ले डिभाइड गरे भने 3 आउँछ 3 यो रहेछ मिनिङ यहाँ पनि सेम हेरौँ न यहाँ पनि के आउँछ यो र यो प्लस गर्ने ठीक छ यो माइनस गर्ने माइनस गर्दा कति आउँछ 13 मा माइनस गरे भने कति आउँछ 9 गरे भने 6 आउँछ ठीक छ यो प्लस गर्दा कति आउँछ 42 6 ले डिभाइड गरे भने कति आउँछ 7 यो 7 आयो है यहाँ हेरौँ अब 5 प्लस 25 37 मा 12 घटायो भने माइनस कति हुन्छ 12 ठीक छ 2 आउनु पर्यो सर भयो कन्सेप्ट क्लियर भयो कि भएन बुझ्यो कि बुझेन बुझ्यो सर बुझ्यो है यो क्वेसन सल्भ गरौँ न एकचोटि सबैजनाले सर 7 हुन्छ कसरी 7 सर सर 4 इन सर 3 into 4 अनि जोडा छ 6 जोडा छ 5 4 जोडा साइड मल्टिप्लाई साइड को मल्टिप्लाई गरेको यो प्लस गरेको यो मल्टिप्लाई गरेको यो प्लस गरेको यति हैन यो मल्टिप्लाई गरेको यो प्लस गरेको यति त हो नि हैन हजुर यो कसरी गर्ने अब के आइडिया भयो 8 into 1 plus 1 गरे भने कति हुन्छ 9 आउँछ ठीक छ यहाँ 9 रिलेसन निकाल्नु पर्यो नि 9 into 2 plus 2 गरे भने कति आउँछ 20 आउँछ यो थाहा भयो 20 into 3 plus 3 गरे भने कति आउँछ 63 और 63 into 4 plus 4 गरे भने कति आउँछ यो आउनु पर्यो यति यसरी गरे फेरि गरौँ कि बुझिरहेछ बुझिरहेछ बुझ्यो सर बुझ्यो यो एकचोटि हेर्नु है फेरि पछि बुझ्दाखेरि यसो हेर्दाखेरि बुझे जस्तो लाग्छ पछि फेरि कन्फ्युज हुन्छ
सर यसमा 17 को स्क्वायर हुन्छ हो बी 17 को स्क्वायर हुन्छ हो सर कति आन्सर 289 17 को स्क्वायर आयो भने त पछाडि 9 त आउनै पर्यो 49 भनेर हैन यसै एन्सर अच्छा फाइन्ड आउट गर्छ नि ट्वेंटी 25 आयो कसरी गर्नुभयो स्क्वायर प्लस स्क्वायर स्क्वायर 5 को स्क्वायर 5 को स्क्वायर प्लस 3 को स्क्वायर भनेको यति होइन यसको स्क्वायर प्लस यसको स्क्वायर भनेको कति आउँछ यसको स्क्वायर 25 यति त हो है सी सी सर कसरी 2 को क्यों 3 को क्यों 4 को क्यों 5 को क्यों 6 को क्यों सर क्यूब गर्दा त्यसपछि 7 त्यसपछि 8 सर सिक्सटीन सर कसरी गर्नुभयो माथिको जोड दुईटै दिनु एड गरेर माथि जोड्दा मिल्छ मिल्छ है यस यस यो नि त्यसो भए कति आन्सर गर्न आएन म हिँड्दिन्छु है त्यसो भए सर 8 कति 0 हो र 0 हो र 20 यहाँ 6 र 15 जोड्यो अनि 13 घटाउँदा 8 भयो 5 11 माइनस 3 भन्दा 8 भयो 5 3 प्लस 8 8 माइनस 8 भनेको त 0 भयो फेरि आन्सर चाहिँ हो 5 8 जोड्यो 3 घटायो हजुर हो 3 आयो त्यो 2 20 भयो त्यसरी गरे के गरौ 6 र 3 जोडे कति भयो 9 9 मा 3 घटाए कति भयो ए 9 मा 5 घटायो 4 भयो 4 दुना 8 बुझ्यो हैन सबैतिर प्ले गर्नुपर्छ यो गरौँ अनि पछि
कति एन्सर निकाल्नु भयो? कति एन्सर आयो? कसैले गरेछ? कति एन्सर होला? 11, 12, 13, 14 कति एन्सर हो? के छ लजिक? बुझ्नुभयो कि बुझ्नु भएन? सबैमा 8 कमन छ नि हैन? यो एड गर्ने, डिभाइड गर्ने, यसले डिभाइड गर्ने, यति हो। सर त्यो एकचोटि फेरि भनिदिनु न अगाडिको। के चाहिन्छ हामीलाई? के थाहा छैन हैन? यहाँ दिएको छ नि, थाहा छैन नि त हैन? यो हामीलाई 5 दिएको छ, यहाँ 11 दिएको छ है। के छ? यो रे प्लस गरे पनि कति हुन्छ? 40 ठीक छ? ठीक छ सर। डिभाइड बाइ 5 गरे पनि कति हुन्छ? 8 आयो हैन? ठीक छ। यो पनि जोड्नु कति आउँछ? 88 11 88 छ है। ठीक छ। अब हामीलाई के छ? यो जोड्ने अनि डिभाइड गर्ने। के ले चाहिँ हामीलाई 8 कमन आछ नि त डिभाइड गर्नलाई। ठीक छ। 11 आयो। ठीक छ, बुझ्नुभयो? हजुर सर। 8 ले डिभाइड गरेको रहेछ भने बुझ्यो नि त, यहाँबाट सबैबाट 8 मा डिभाइड आयो नि त हैन? त्यो भएर के सुन्न चाहियो नि हैन? बुझ्यो हैन कन्सेप्ट? 2 5 4 जोड्दा कति हुन्छ? 9 11 12 12 को स्क्वायर। ठीक छ। यो कति हुन्छ? यो 8 हो, यो 6 हो, यो 7 हो, यो 2 हो। कति हुन्छ? यसो जोड्दै हो स्क्वायर गर्नु। यहाँ पनि त्यो 10 हो, 13 हो, 12 हो, 11 हो। जोड्नुहोस्, स्क्वायर गर्नुहोस्। बुझ्यो है कन्सेप्ट? यो त इजी छ साह्रै।
कति आयो एन्सर 47 छ 4 3 is 12 12 plus 37 47 आयो है के गरेछ यहाँ यसलाई मल्टिप्लाई गरेछ यसलाई मल्टिप्लाई गरेछ जोडेको छ 6 plus 20 26 भयो हैन यो गरेछ यो मल्टिप्लाई जोडेको छ ठीक छ यो मल्टिप्लाई जोड्ने आयो लास्ट एउटा क्वेशन गरौँ त्यसपछि म कति आयो एन्सर इलेभेन को स्क्वायर माइनस 1 गरे भने 121 माइनस 1 हुन्छ हैन माथि छ सबै जोड्ने के गर्ने यो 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 गर्दाखेरि 11 हुन्छ 11 हुन्छ 11 को स्क्वायर माइनस 1 यो छ यो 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 जोड कति हुन्छ 7 9 14 14 मा 14 स्क्वायर गरेर 1 गरे पनि त्यो आउँछ यो गर्ने आन्सर सरले ब्लड रिलेसनको चाहिँ एउटा भिडियो बनाउनु भएको छ हैन बाहिरको त्यो भिडियो लिंक सरले मलाई शेयर गर्नु माथि युट्युबमा पनि रहेछ सरकोमा म तपाईलाई यहाँ शेयर गरिदिन्छु एउटा छ कि छैन जस्तो लाग्छ त्यो भिडियो हेरेर ब्लड रिलेसनको हेर्नलाई किन टाइम लाग्छ सरले भन्नुभयो धेरै त्यही भएर मैले त्यो भिडियो 1 आवरको भिडियो छ त्यो हेर्नुलाई है ब्लड रिलेसनको लागि चाहिँ त्यो कन्टेन्टमा यो अनलाइनमा सर फेरि यो अनलाइनमा चाहिँ धेरै कम्फर्टेबल फिल गर्नु हुँदो रहेछ सरले त्यही भएर अनि एकदम चाँडो भइदैन हुँदैन सर भन्दै हुन्थ्यो नभए नि 3-4 टपिकहरु पढाउन सकिन्थ्यो टाइममा भएको भए त म भोलि बिहान 7 देखि 9 सम्म जीके को पार्टहरु कभर गराउँछु त्यसपछि अर्को दिन फेरि एउटा लजिकलको गराएर अनि सकाउँला हुन म यो भिडियोहरु पनि यसको मसँग भएको मेटेरियल पनि म पठाइदिन्छु मैले त्यसो पनि त्यो टिममा पनि शेयर चाहिँ गरेको छु त्यो उसको कज एन्ड इफेक्टको चाहिँ छ त्यसमा है एन्सर पनि छ कज एन्ड इफेक्टको लिंक पनि छ मैले भिडियो पनि छ पहिलाको राखेको छु कतिजनाले हेर्नु भएको छ आजलाई यति गरौँ है हेलो हुन्छ सर के सर त्यो गरौँ त्यो भिडियोहरु त्यहाँ राखेको टिममा राखेको भिडियो चाहिँ सबैजनाले हेर्नु होला जीके को पनि राख्नु भएको छ सर टिममा जीके को छैन मैले अपडेट गरेर राखिदिन्छु हैन भोलि राख्छु म भन्छु पनि भोलि राखिदिन्छु टिममा चाहिँ
लजिकलको हेर्ने भिडियो लजिकलको भिडियो पनि छ, लजिकलको त्यो पनि छ। मैले भर्खर एउटा तपाईँलाई लिङ्क सेयर गरिदिएँ मैले ब्लड रिलेसनको, त्यो पनि हेर्नु होला है। बाँकीको पार्ट म अर्को थर्सडे फेरि गरौँला। भोलि 7 बजे है।